Hello everyone and welcome to the SAP tutorial 2. आज हामी अलिकति कम्प्लेक्स बीम को एनालिसिस गर्ने छौ जसमा यूडीएल छ यूबीएल छ पॉइंट लोड त हामीले हिजो नै सिकिसकेका छौ र त्यसमा मोमेन्ट पनि अप्लाई गर्न सिक्ने छौ अनि त्यसपछि यसमा केही लोकल एक्सेस को युज पनि हुनेछ जस्तै यो फिक्स सपोर्टलाई परपेंडिकुलर मा रोटेट गर्नको लागि यसमा obviously हामी यूडीएल यूबीएल पॉइंट लोड र मोमेन्ट प्रयोग गरेका छौ यूडीएल जनरली हेर्ने भने विन्ड लोड को लागि कन्सिडर गरिन्छ बिल्डिंग डिजाइन मा वाल को लोड लिनको लागि पनि यूडीएल नै कन्सिडर गरिन्छ अनि त्यसका साथसाथै यूबीएल हाम्रो डैम एनालिसिस मा गर्ने गरिन्छ सो विदाउट वेस्टिंग टाइम लेट्स गो टु SAP सफ्टवेयर सुरुमा हाम्रो इन्टरफेस यस्तो आइसकेको छ हामी न्यू मा क्लिक गर्छौ न्यू मोडल अनि त्यसपछि हामी एज युजुअल ग्रिड ओन्ली मै जान्छौ Default unit हाम्रो त्यही छ डिफल्ट मटेरियल्स हरु अहिले त खासै फरक पर्दैन पछि बिल्डिङ को एनालिसिस गर्दाखेरि चाहिँ यसलाई इन्डियन मै सेट गर्नुपर्ने हुन्छ सो वी विल मूव ऑन टु ग्रिड ओन्ली अब यस्तो खालको डायलग बक्स आउँछ हामीसँग अहिले चार वटा सपोर्ट छन् भनेपछि हामीले चार वटै ग्रिड दिदा राम्रो हुन्छ एक्स एक्सिस तिर एक्स डाइरेक्सन मा 1 2 3 एन्ड 4 चार वटा ग्रिड दिन्छौ वाई र जेड एक्सिस तिर हामी एउटा एउटा मात्र दिन्छौ ओके एक्स तिर हाम्रो चार अलरेडी छ Y ma 1 and Z ma pani 1 okay distance hami sanga 10 12 ra 5 meters cha bhanne chhi euta dida huncha 10 dim aile ko lagi pachi hami edit garne chhau baki lai arko distance na dida pani huncha ra first grid line location 0 0 0 nai thik cha okay so hamro dui ta interface khulisakeko cha yaha xy plane dekhairheko cha ra yaha 3d plane cha yo 3d lai chalaunu ko lagi tapai le shift lai thichi rakhera mouse ko bich ko button le जता बाट पनि हेर्न सक्नुहुन्छ अहिले त यसको खासै प्रयोग छैन किनभने हामी 1D एनालिसिस मात्रै गरिरहेका छौं सो अहिले यो फ्रेममै हामी काम गर्छौं यस विन्डोमै हामी काम गर्छौं सो मुभ ऑन टु एक्स जेड प्लेन हामीले आफ्नो ग्रिडहरु पाउने छौं अब ग्रिडलाई मिलाउने सो राइट क्लिक एन्ड एडिट ग्रिड डेटा मोडिफाई एन्ड सो सिस्टम अब फर्स्ट को हामीसँग 10 ठीक छ ओर्डिनेट्समै काम गरिरहेका छौं हामीले सेकेन्डमा 10 र 12 22 छ र तेस्रोमा 22 प्लस 5 27 छ ओके सो दिस इज 22 अनि यो 27 राख्नु पर्ने हुन्छ यहाँबाट तपाईले एड र डिलिट पनि गर्न सक्नुहुन्छ कुनै ग्रिड थप्न मन लाग्यो भने एड थिच्ने अनि यो होइन मलाई चाहिँदैन भन्दाखेरि फेरि डिलिट थिच्ने त्यही आउँछ ओके अरु वाई ग्रिड डेटा जेड ग्रिड डेटा पनि थप्न सक्नुहुन्छ तर त्यो सुरुमै हामीले त्यसरी नै मिलाइसकेका छौं सो अहिले ओके मात्रै थिच्छौं हामी ओके अनि फेरि ओके थिच्दिन्छौँ र हाम्रो ग्रिड एरेन्ज हुनेछ आफै अब हाम्रो फर्स्ट स्टेप छ एलिमेन्ट स्पेसिफाई गर्ने त्यो के हो त बिम अहिले हामी बिम ड्र गर्न लागिरहेको छौँ बिम ड्र गर्नको लागि हामीसँग दुईवटा अप्सन छन् ड्र फ्रेम अर केबल एन्ड क्विक ड्र क्विक ड्रले सिम्पली हामी कुनै पनि दुईवटा ग्रिड लाइनको बिचमा पोइन्ट क्लिक गर्ने बित्तिकै आफै ड्र गरिदिन्छ सो इट्स अ बेटर अप्सन अनि फास्ट पनि हुन्छ सो हामीले एलिमेन्ट स्पेसिफाई गरिसकेका छौँ इएससी थिच्दिउँ र सेकेन्ड स्टेपमा हामी जान्छौँ इन पोइन्टहरू दिनको लागि अथवा बााउन्ड्री कन्डिसन्सहरू दिनको लागि बााउन्ड्री कन्डिसन्स एउटा फिक्स सपोर्ट छ हिन्ज सपोर्ट छ अनि रोलर अनि फ्री एन्ड छ अब सपोर्ट्सहरू दिनको लागि हामी यहाँ क्लिक गर्छौँ त्यसपछि फेरि एसाइनमै जान्छौँ एसाइनमा गएर जोइन्ट एन्ड रिस्ट्रेन्ट्स रिस्ट्रेन्ट्समा हामीलाई अहिले फिक्स थाहा छ फिक्स सपोर्ट हो भनेर त्यो पोइन्टमा हामी फिक्स सपोर्ट दिन्छौँ त्यस्तै बी पोइन्टमा हामीले हिन्ज सपोर्ट दिनुपर्ने छ र सी पोइन्टमा हामीले रोलर सपोर्ट दिनुपर्नेछ र डी पोइन्टमा केही पनि छैन सो केही पनि दिँदैनौँ हामी यसलाई यीमध्ये कुनै अरू नै सपोर्ट दिनु मन लाग्यो कुनै अरू नै डिरेक्सनमा रिस्ट्रेन्ट गराउनु मन लाग्यो भने यहाँबाट टिक गरेर तपाईँले आफ्नै अनुसारको सपोर्ट दिन सक्नुहुनेछ यदि तपाईँले त्यो एप्लाई गर्नुभयो भने यहाँ क्रसको साइन आउँछ यिनै सपोर्ट्सहरूभन्दा यो भिन्नै सपोर्ट हो यो तपाईँले आफैले दिनुभएको डिफल्ट सपोर्ट हो भनेर तर अहिले हामीलाई यहाँ केही पनि चाहिँदैन सो हामी यसलाई हटाइदिन्छौँ अब हाम्रो यो फिक्स सपोर्ट जेड एक्सिससँग पर्पेन्डिकुलर भएर आएको छ तर यसलाई हामीले क्वेसनमा हेर्ने हो भने यो एक्स एक्सिससँग पर्पेन्डिकुलर छ यो फिक्स सपोर्ट सो यसलाई रोटेट गरौँ पहिला यसलाई रोटेट गर्नुको लागि तपाईँले लोकल एक्सिसको मद्दत लिनुपर्ने हुन्छ सो जस्ट क्लिक अन दिस पोइन्ट त्यसपछि यो क्रस देखिन्छ अनि तपाईँ एसाइनमा गएर पुनः जोइन्टमै गएर लोकल एक्सिसमा जान सक्नुहुन्छ लोकल एक्सिसमा गइसकेपछि अब यसलाई हामीले एबाउट वाई एक्सिसमा रोटेट गराउनु पर्नेछ त्यो पनि 90 डिग्री एक्स र जेड यहाँ छँदैछ भनेपछि यसलाई वाई एक्सिससँग रोटेट गरायो भने यो अभियसली पर्पेन्डिकुलर टु द एक्स एक्सिस बन्न जान्छ सो रोटेसन एबाउट वाई एक्सिसमा 90 डिग्री लेख्नुहोस् तपाईँकोमा जेरो छ भने 90 लेख्नुहोस् अनि त्यसपछि एप्लाई गरिदिनुहोस्
यो आफै रोटेट हुन्छ र लोकल एक्सिस को यो डाइरेक्सनहरु पनि देखाउँछ ओके सो अब हामी लोडिङ अप्लाई गर्न गइरहेका छौं लोडिङ हामीसँग के छन् यहाँ यूडीएल छ यूबीएल छ पॉइंट लोड छ र मोमेन्ट पहिला यूडीएल को लागि 0 देखि 5 मिटर सम्म 20 किलो न्यूटन पर मिटर यो मेम्बर लाई सेलेक्ट गर्ने अनि त्यसपछि असाइन मा जान्छौं हामी फ्रेम लोड र डिस्ट्रिब्युटेड लोड तर्फ लाग्छौं डिस्ट्रिब्युटेड लोड मा यी सबै कुराहरु सबै ठीक ठाउँमै छन् लोड प्याटर्न डेड नै हो कोर्डिनेट सिस्टम हामी ग्लोबल मा काम गरिरहेका छौं लोड डाइरेक्सन ग्राभिटी एन्ड लोड टाइप फोर्स नै हो ओके अब एब्सोल्युट डिस्टेंस मा गर्दा हामीलाई सजिलो हुन्छ 0 देखि 0 मा पनि 20 राख्ने 5 मिटर मा पनि 20 राख्दियो भने यो यूडीएल हुन जान्छ अनि यो एड टु एक्जिस्टिङ लोड भन्नाले यसमा अलरेडी हामीले कुनै लोड एड गरिसकेका छौं भनेपछि त्यसमा यसले थप्ने काम गर्छ यो यूडीएल लाई पनि रिप्लेस भन्नाले त्यस त्यो पहिला एड गरेको सबै लोड्सहरुलाई हटाएर फेरि नयाँ लोड थपदिन्छ डिलिट एक्जिस्टिङ लोड भन्नाले हामीले कुनै एउटा लोडलाई सेलेक्ट गरेर त्यसमा भएका सम्पूर्ण लोडहरुलाई डिलिट गर्न सक्छौं र यो युनिफर्म लोड भनेको यसमा हामीले सिधै 20 लेख्दियो भने यो फुल स्पान भरि नै 20 किलो न्यूटनको यूडीएल आउँछ तर अहिले हामीलाई 5 मिटर सम्म मात्र चाहिरहेछ त्यही भएर हामीले यसरी नै गर्नुपर्ने हुन्छ सो अप्लाई र यूडीएल लागिसकेको छ त्यस्तै यूबीएल पनि हामी अहिले नै लगाइदिउँ यूबीएल मा 0 मा 15 किलो न्यूटन पर मिटर छ र 5 मिटर मा 0 छ सो यो फ्रेम लाई सेलेक्ट गरौँ 0 मा 15 किलो न्यूटन पर मिटर र 5 मा हाम्रो छ 0 ओके एज युजुअल अरु सबै सेम नै हुन्छन् अप्लाई गर्दाखेरि यूबीएल पनि देख्छौँ हामीले यही पॉइंटमा हामीलाई पॉइंट लोड चाहिरहेको छ तर यो डायलग बक्स हो डिस्ट्रिब्युटेड लोड्सहरूको लागि सो यसलाई ओके थिचेर हामी काटिदिन्छौँ अब फेरि यही फ्रेमलाई हामी सेलेक्ट गर्छौँ असाइनमा जान्छौँ फ्रेम लोडमा गएर पॉइंट लोडतर्फ लाग्छौँ पॉइंट लोड दिनुपर्ने छ हामीले पॉइंट लोड एब्सोल्युट डिस्टेन्समै ठिक छ अब यो कति डिस्टेन्समा त यहाँदेखि हाम्रो 12 मिटरको डिस्टेन्समा 100 किलो न्यूटनको छ भनेपछि यहाँ हामी 12 लेख्छौँ र लोडमा 100 किलो न्यूटन दिइदिन्छौँ त्यसपछि बाँकी सबै कुरा सेम नै छ अहिले यसको युज पनि हामी अघिल्लो यसपछिको ट्युटोरियलमा सिक्नेछौँ फ्रेम एनालिसिस गर्दाखेरि यसको युज पनि आउँछ यिनीहरूलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ अहिले सिम्पली एप्लाई गर्दाखेरि हामीले यहाँ लोड देख्न सक्छौँ ओके अहिले कन्सन्ट्रेटेड लोड यहाँबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ अहिले यहाँ के देखाइरहेको छ अहिले फ्रेम देखाइरहेको छ र कन्सन्ट्रेटेड लोडमा डेड लोड मात्रै देखाइरहेको छ त्यही पनि कन्सन्ट्रेटेड सो सबै डिस्ट्रिब्युटेड लोडहरू अहिले गायब भएको छन् तर ती छन् हामी अहिले देख्नेछौँ एकछिनपछि सो अब यो डी पोइन्टमा हामीले मोमेन्ट पनि दिनुपर्नेछ मोमेन्ट दिने तरिका पनि त्यही हो फ्रेम लोडमा जाने हामी पोइन्टमै जाने किनकि पोइन्ट हो मोमेन्ट लोड यहाँ लोड टाइपलाई चाहिँ मोमेन्ट गरिदियो भने त्यति गऱ्यो भने इनफ हुन्छ सो कति डिस्टेन्समा छ 5 मिटरमा 30 किलो न्युटन मिटर छ भनेपछि 5 मिटरमा यहाँ 30 किलो न्युटन पर मिटरमा हामीले एप्लाई गरिदिने हो भने 30 किलो न्युटन पर मिटरको यो मोमेन्ट आइसकेको छ अब यसको लोड डिरेक्सन चेन्ज गर्नुपर्ने हुन्छ हामीले ग्राभिटी होइन योलाई वाई एक्सेसमा दिनुपर्छ मोमेन्ट मोमेन्टको लागि हामीले अहिले हामीसँग क्लकवाइज डिरेक्सनमा मोमेन्ट आइरहेको छ क्लकवाइजलाई हामी जनरली पोजिटिभ भन्छौँ र एन्टी क्लकवाइजलाई नेगेटिभ दिने गर्छौँ सो लोड डिरेक्सन वाई सेलेक्ट गरेर हामीले रिप्लेस नै गर्छौँ अहिलेको लागि सो यो बिमलाई सेलेक्ट गर्नुहोस् र अप्लाईमा क्लिक गरिदिनुहोस् अब आउँछ मोमेन्ट यो चाहिँ साइन हो मोमेन्टको सो ओके थिच्दिने बित्तिकै हामीले अब हाम्रो लोडिङ पनि कम्प्लिट भइसकेको छ अब हामीलाई सबै लोड हेर्न मन लाग्यो कुनमा कुन कुन लोड लागिरहेछ भन्ने कुरो हेर्नुको लागि हामीले यो बिमलाई जस्ट राइट क्लिक गर्छौँ र लोड्समा जान्छौँ यसमा एउटा पोइन्ट लोड छ 100 किलो न्युटनको र डिस्ट्रिब्युटेड लोड छ 15 0 0 5 5 0 ओके त्यस्तै हामीले यो पोइन्टलाई पनि हेर्न सक्छ त्यसको लागि हामीले ओके थिच्नुपर्ने हुन्छ यो पोइन्टमा क्लिक गरौँ हाम्रो डिस्ट्रिब्युटेड लोड छ कि नै छ डिस्ट्रिब्युटेड लोड ओके सो फिगरमै हेर्न मन लाग्यो भने पनि हामीसँग डिस्प्लेको अप्सन छ डिस्प्लेमा गएर हामी डिस्प्लेमा गएर सो एलिमेन्ट लोड एसाइन्समा गएर फ्रेममा जान सक्छौँ यसको लागि मोडल बनाउनुपर्छ भनेर छ ओके यस गरिदिउँ हामी अब त्यसपछि यसले के त फोर्स देखाउँछ एकचोटिमा कि मोमेन्ट देखाउँछ सबै एकैचोटि देखाउन सक्दैन यसले पनि सो फोर्सेसहरू मात्र हेर्नको लागि हामी एप्लाई गर्न सक्छौँ सम्पूर्ण फोर्सेसहरू यसरी देखाउँछ 100 किलो न्युटन यूबीएल यूडीएल त्यस्तै मोमेन्ट हेर्न मन लाग्यो भने मोमेन्टमा क्लिक गरेर हामीले एप्लाई गर्न सक्छौँ मोमेन्ट पनि देखाउन सकिन्छ यस्तै अरूहरू पनि छन् टेम्परेचर हेर्ने मन लाग्यो डिफर्मेसन लोड टार्गेट फोर्स यी सबै हामी बिल्डिङ एनालिसिसतर्फ नै सिक्नेछौँ यिनीहरूलाई यी अहिले अप्सन डिजेबल पनि छन् अहिले हामी डेड लोड मात्रै हेरिरहेछौँ किनभने हामीले डेड लोड मात्रै दिएका छौँ ओके सो यहाँ सबै लोडहरू लागिसकेका छन् अब हाम्रो लास्ट स्टेप छ एनालिसिसको
एनालिसिस को लागि हामीले पहिला एनालाइज मा गएर रन नाउ मा क्लिक गर्नुपर्ने हुन्छ रन एनालिसिस मा अथवा यहाँ सिम्पल अप्सन पनि छ रन एनालिसिस भनेर यहाँ जस्ट क्लिक गर्दियो भने हामीले यो डायलग बक्स पाउन सक्छौं अहिले हामी मोडेल एनालिसिस गर्दैनम सो यसलाई जुनट रन गर्दियौ मोडेल एनालिसिस हामीले बिल्डिङको केसमा मात्र गर्ने छौं अनि त्यसपछि सिम्पली हामी डेड लोड को लागि डेड लोड मात्र कन्सिडर गरेका छौं त्यही भएर हामी यसमै रन नाउ गर्दिन्छौं अब यसले ठाउँ मागिरहेको छ हाम्रो ल्यापटपमा एउटा नाम दिदिम हामी र सेभ गर्दिम त्यसपछि यसले एनालिसिस सुरु गर्छ ओके सुरुमै हामीलाई कुन चाहिँ देखाइसकेको छ यहाँबाट हेर्न सक्छौ हामीले स्ट्रेस S13 मिनिमम एन्ड म्याक्सिमम डायग्राम देखाइरहेको छ स्ट्रेस डायग्राम अब यसमा कुन डायग्राम हेर्ने भन्ने कुरा हामीमा डिपेन्ड गर्छ हामी कुन हेर्न चाहन्छौँ त्यसको लागि हामी सिम्पली डिस्प्लेमा जानुपर्छ सम्पूर्ण कुराहरू हेर्नको लागि हामीले डिस्प्लेमा जान सक्छौँ र सो फोर्सेसहरू स्ट्रेसमा जान सक्छौँ डिफर्म सेप पनि हेर्न सक्छौँ सो फोर्सेस एन्ड स्ट्रेस तर यहाँभन्दा हाम्रो सर्टकट किजहरू छन् यहाँ यता पनि हामीले यहाँबाट हामीले एसाइन गर्न सक्छौँ सो सिम्पली हामी यतैबाट हेरौँ अहिले यो विन्डोलाई सिलेक्ट गरौँ यसमा हामीले सुरुमा रिएक्सन फोर्स हेर्नको लागि सिम्पली यसमा क्लिक गरिदिन्छौँ रिएक्सन जहिले जोइन्ट्समा आउँछ त्यही भएर जोइन्ट्समा क्लिक गरौँ र यहाँ केही अप्सन्सहरू दिएको छ यिनीहरू अब टेबुलेटेडमा हेर्ने कि एरो भ्युजमा हेर्ने हामी दुबईमा हेर्छौँ एरोमा यसरी देखाउँछ कुन कुन पोइन्टमा कुन कुन रिएक्सन लागिरहेको छ अहिले यो विन्डो सेलेक्ट भएको हुनाले हामीलाई यस विन्डोमा देखाइरहेछ सो इट्स ओके हामी 3D पनि हेर्न सक्छौँ कुन डिरेक्सनमा के लागिरहेछ यहाँ तिनटै डिरेक्सनमा छ यहाँ अरूमा एउटा एउटा डिरेक्सनमा छ ओके सो त्यस्तै टेबुलेटेड फर्ममा हेर्ने हो भने हामी टेबुलेटेड फर्ममा पनि यसरी हेर्न सक्छौँ सबै डेटाहरू त्यस्तै सेयर फोर्स डायग्राम यसमै हेरौँ सेयर फोर्स डायग्रामको लागि हामीले फ्रेम केबल्स र टेन्डन्समा जानुपर्ने हुन्छ र यहाँ डिस्प्ले टाइपमा फोर्समा सेलेक्ट गर्दा पनि हुन्छ स्ट्रेसमा सेलेक्ट गर्दा पनि हुन्छ अहिले स्ट्रेस देखाइरहेको थियो यसले यो स्ट्रेस म्याक्सिमम एन्ड मिनिमम स्ट्रेस कहाँ लागिरहेको छ भन्ने डायग्राम देखाइरहेको छ त्यस्तै वान पोइन्टमा वान डिरेक्सनमा स्ट्रेस कहाँ लागिरहेको छ भन्नुको लागि हामीले यो क्लिक गरेर हेर्न सक्छौँ त्यस्तै वान पोइन्टमा टु डिरेक्सनमा कहाँ स्ट्रेस कति स्ट्रेस कहाँ लागिरहेको छ भन्ने कुरा हेर्नुको लागि हामीले यहाँ क्लिक गर्न सक्छौँ अहिले टु डिरेक्सनमा स्ट्रेस नै लागिरहेको छैन भन्ने बुझ्न सकिन्छ 3 डिरेक्सनमा पनि त्यसरी नै स्ट्रेस लागेको छैन भन्ने बुझ्न सकिन्छ सो अहिले वान डिरेक्सनमा वानमा लोड एप्लाई गर्दा वान डिरेक्सनमा स्ट्रेस यति लागिरहेको छ यस्तै एस म्याक्सिमम् कति छ त्यो पनि हेर्न सक्छौँ हामीले म्याक्सिमम् मात्रै देखायो त्यसपछि मिनिमम कति छ मिनिमम मात्रै देखाउँछ यानि कि नेगेटिभहरू मात्रै देखाउँछ त्यस्तै हामी फोर्समा गएर एक्जल फोर्स डायग्राम सेयर फोर्स डायग्राम र मोमेन्टहरूलाई पनि हेर्न सक्छौँ ओके एक्जल फोर्स हेरौँ एप्लाई एक्जल फोर्स लाग्दैन यसमा पनि किनकि होरिजेन्टल फोर्स नै छैन सो सेयर फोर्समा सेयर फोर्स डायग्राम्सहरू यस प्रकारको छ रुमेन नेगेटिभ आएको रहेछ सो सेयर फोर्स 2-2 मात्रै देखाउँछ 3-3 देखाउँदैन किनभने यसले लोकल एक्सेसमा काम गर्छ र मोमेन्ट चाहिँ 3-3 मात्रै देखाउँछ मोमेन्ट यो डिरेक्सनमा मात्रै छ सो यसरी हामीले सबै कुराहरू हेर्न सक्छौँ फिल्ड डायग्राम गऱ्यो भने चिटिक्क परेको ड्रइङ आउँछ ओके अहिले हामी सो भ्याल्युजमै गर्छौँ सो यसरी हामीले एनालिसिस पार्ट पनि गर्न सक्छौँ बिमको सिम्पली अब यसै ट्युटोरियलसँगै हामीले बिमको एनालिसिस सकाइसकेका छौँ अब हामी लाग्छौँ फ्रेमतर्फ जुन हुनेछ 2D एनालिसिस त्यसमा पनि हामीले जेनरली बिम नै प्रयोग गर्छौँ बिम र कलमहरूको कम्बिनेसन नै हो फ्रेम तर हामी केही अन्य कुराहरू सिक्नेछौँ जस्तै इन्क्लाइन लोडहरू कसरी दिने र इन्टर्नल हिन्जको कुराहरू पनि एकदम इन्ट्रेस्टिङ छ फ्रेममा त्यसको ट्युटोरियल पनि छिटै आउनेछ सो त्यति बेलासम्म यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुहोला हामी भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफाई हुनेछ सो भेटौँला अर्को भिडियोमा बाय बाय